आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटीको नियमित कार्यक्रम कार्यक्रम टक विथ द टपमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द पछिल्लो समय देशमा स्थानीय तहको निर्वाचन नजिकिएको छ र राजनीतिक दलहरूलाई चाहिँ यसको व्यस्तता बढेको छ राजनीति गर्माएको छ यसै सन्दर्भमा आज भने म कुराकानीका लागि राप्रपा अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेनसँग छु र उहाँसँग विशेष गरेर राप्रपाको नेतृत्व कसरी अगाडि बढिरहेको छ स्थानीय तहको निर्वाचनका लागि पार्टी कसरी तयारी गरिरहेको छ सँगसँगै पार्टी फुटपछिको अवस्था कस्तो छ यी विविध विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछु आउनुहोस् आजको हाम्रो अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद छ मनोजी आराम हुनुहुन्छ ठिक पार्टीमा नयाँ हिसाबले नेतृत्व गर्न भनेर आउनुभएको छ र पछिल्लो समय चाहिँ राप्रपा र रविन्द्र मिश्र नेतृत्वको पार्टी चाहिँ एकता हुने भनेर चर्चा पनि छुलिएको छ एकताको प्रक्रिया कहाँ पुग्यो बाहिर बजारमा आए जस्तो सबै कुरा टुङ्गिन लागेको जस्तो जो प्रचारमा आइरहेको छ त्यस्तो अवस्था होइन मैले योभन्दा अगाडि पनि विभिन्न सञ्चार माध्यमहरूमा भनेको थिएँ कि रविन्द्र मिशोरजी र हाम्रो बिचमा पटक पटक भेटघाट र कुराकानीहरू भएकै छन् र हामीले देशलाई एउटा बलियो विकल्प दिनको लागि हामीसँगै मिलेर काम गर्न पाए राम्रो हुन्थ्यो अझै थप मद्दत पुग्थ्यो त्यो अभियानलाई भन्ने निष्कर्षमा चाहिँ छौँ तर के र कसरी भन्ने कुनै प्रक्रिया प्रारम्भ भएको छैन जबसम्म जहिले चाहिँ तपाईँहरूको कुरा बाहिर निस्क्यो त्यतिखेर चाहिँ विशेष गरेर पार्टी एकता प्रक्रिया चाहिँ अगाडि बढिसक्यो र त्यसमा चुनाव चिन्हको विषयमा चाहिँ तपाईँहरू गाई वा हलोकै पक्षमा राप्रोपा रहेको र उहाँहरू चाहिँ त्यसको विपक्षमा अथवा अल्टरनेटिभ वेमा नयाँ शक्ति नयाँ धारबाट चाहिँ साझा चिन्ह साझा पार्टीको नाम पनि साझा हिसाबले तय गर्ने भनेर उहाँहरूको आएको थियो पक्षबाट खास के हो त्यो त कुरा भएको छैन अब यो बजारमा आए कसरी आयो थाहा छैन हुनसक्छ उहाँहरूको बिचमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिलियो भने हामीले कसो गर्नु पर्ला के के चाहिँ हाम्रो कुराहरू सम्बोधन हुनुपर्छ भनेर उहाँहरूले पनि छलफल गर्नुभएको होला र हाम्रो बिचमा पनि अब अनौपचारिक रूपमा नेतृत्व तहमा कहिलेकाहीँ यदि रविन्द्र मिश्रहरू पनि हाम्रो पार्टीसँग मिल्न तयार हुनुभयो एकीकृत पार्टीको रूपमा अगाडि जान तयार हुनुभयो भने हामीले के के कुरा चाहिँ सम्बोधन गरेर जान सक्छौँ होला के सकिँदैन होला भन्ने विषयहरूमा छलफल कुराकानीहरू अवश्य भए होलान् भएका पनि छन् तर औपचारिक रूपमा यो विषयले प्रवेशै गरेको छैन कि भनेपछि हामीले जसरी सञ्चार माध्यममा आइराखेको छ कि रविन्द्र मिश्रको पार्टी र राजेन्द्र लिङ्गेनले लिड गर्नुभएको राप रोपा समायोजन हुँदैछ भन्ने कुरालाई चाहिँ संक्षेपमा चाहिँ कसरी बुझ्ने ठ्याक्कै अहिले बाहिर आए, आए जस्तो परिपक्व भइसकेको अवस्था छैन त्यति नै भन्छु हामी समान विचार राख्ने र देशलाई एउटा बलियो विकल्प प्रदान गर्नुपर्दछ भन्ने सबैसँग मिल्ने मिलाउने जोडिने क्रममा अगाडि बढिराखेकै छौँ र त्यो सन्दर्भमा अचानक हामी एक ठाउँ पनि आउन सक्छौँ रविन्द्रजीहरूसँग पनि तर अहिले नै त्यसले कुनै आकार लिइराखेको लिइसकेको अवस्था चाहिँ होइन बाहिर आए जस्तो अब पार्टीको नेतृत्वतिर म तपाईँ राप्रपाको नेतृत्वमा आउनुभएको चार महिना लगभग बित बितिसक्यो यो समयमा चाहिँ व्यक्तिगत रूपमा र आफ्नो नेतृत्वप्रति चाहिँ तपाईँ आफू कति सन्तुष्ट हुनुहुन्छ के के गर्नुभयो मानिस स्वभावले असन्तुष्ट जातो हो है मलाई अहिले पनि अझै धेरै गर्न सकिन्थ्यो भन्ने कति कुराहरू लागेका छन् अहिले जे हामीले गरेको छौँ त्योभन्दा अरू धेरै गर्न सकिन्थ्यो र गर्नुपर्ने अरू धेरै कुराहरू बाँकी छन् यो समय खेर गयो भन्ने लागेको छ तर पनि यो बिचमा कम भएको छैन अझै बेसी गर्न सकिन्थ्यो तर कम भएको छैन हामीले एउटा उचाइ प्राप्त गरेका छौँ र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन जब प्रारम्भ भयो र हामीले अब यो पार्टीलाई अगाडि बढाउने हो भने यो पार्टीमा नेतृत्व परिवर्तन गरेर जानुपर्दछ भनेर निष्कर्ष निकाल्यौँ र नेतृत्व परिवर्तन भएपछि जुन प्रकारले राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको विश्वास जित्न सक्छ भन्ने हाम्रो अपेक्षा थियो यो अपेक्षाकृत नै थियो अरू कैयौँ मानिसहरूको लागि अचम्म जस्तो लागिराखेको छ तर हामीले यो हेरिराखेका थियौँ जनताको मनोभावनालाई हामीले मनोविज्ञानलाई चाहिँ निहालिराखेका थियौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले जे कुराहरू उठाइराखेको छ त्यो प्रति जनताको असहमति होइन हाम्रो कार्यशैली हाम्रो रणनीति र हाम्रो नेतृत्वमा चाहिँ मानिसहरूको विश्वास भएन त्यस यो कार्यशैली र नेतृत्वमा परिवर्तन गरेर गयौँ भने यो विश्वास जित्न सकिन्छ भन्ने लागेको थियो र त्यो अहिले हामीले प्राप्त गरिराखेको छौँ र मैले अघि नै भनिहालेँ कि अझै धेरै गर्न सकेको थियो अलिक केही केही मिलाउन सकिएको छैन तपाईँ नेतृत्वमा आइराख्दाखेरि चाहिँ एउटा तपाईँलाई चाहिँ गम्भीर आरोप लाग्यो कि निर्मल निवासले चाहिँ तपाईँलाई सहयोग गर्यो भनेर होइन र त्यसलाई पछि तपाईँले आफ्नो हिसाबमा स्पष्टीकरण पनि उति दिनु भएन होइन र अहिले खासमा तपाईँलाई निर्मल निवासबाट कति सहयोग भइराखेको छ मलाई लाग्छ यो स्पष्टीकरण दिइराख्नुपर्ने विषय होइन हामी आस्थाले राज संस्थाका प्रति छौँ र आम मानिसहरूलाई थाहा छ कि राजेन्द्रले ल्याउन मिल्ने भए आज राति नै चाहिँ नि नारायण हेटीमा राजालाई ल्याएर रा बसाइदिन्छन् भन्ने कुरा सबलाई थाहा छ है भने राज संस्थाप्रति जुन मेरो आस्था हो मेरो विश्वास हो होइन त्यो त छँदै नै छ र आम जनतालाई विश्वासमा लिएर आम जनताको समर्थन लिएर रा, नेपालमा राष्ट्र संस्था पुनस्थापना गर्न सकिन्छ भनेर क्रियाशील छु यसको अर्थ राजाले सहयोग गरेर रा, राजाले हार गुहार मागेर लौ न राजेन्द्र रा, तिमीहरूले मेरो लागि केही गरिदिनु पऱ्यो भनेर गरेको कुरा होइन हामीले भनिराखेको राष्ट्र संस्थाको कुरा Uh, कुनै व्यक्तिलाई राजा बनाउने अथवा हिन्दू राष्ट्रको जो कुरा गर्छौँ कुनै जात विशेषले मान्ने धर्म स्थापना गर्ने कुरा मात्र होइन राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो त्यस कारण यो देशलाई समृद्धिको दिशामा पुर्याउने अथवा यो देशलाई चाहिँ नै दुनियाँको अन्य विकसित देशहरूको दाजुमा पुर्याउने हो भने सबभन्दा पहिले त शान्ति र स्थिरता चाहियो र त्यो शान्ति र स्थिरताको लागि राज संस्था हिन्दू राष्ट्र नेपालको सन्दर्भमा अपरिहार्य छ भन्ने हाम्रो मान्यता हो अब महाधिवेशनमा राजाले सहयोग गर्ने भन्ने कुरा अब महाधिवेशन प्रतिनिधिहरूले गर्ने निर्णयमा राजाको के प्रभाव रहने होइन फेरि त्यस प्रकारको साथ र सहयोगको मैले अपेक्षा पनि गरेको थिइनँ स्वाभाविकै रूपले राजा चाहिन्छ भन्ने पार्टी र त्यसको अध्यक्ष हुन्छु भन्ने मान्छेले राजा पनि मेरो प्रति सकारात्मक भइदिउन् राजाको पनि शुभेच्छा रहोस् भन्ने मेरो पनि जे चाहना थियो होला कमल थापा त स्वयम्ले गएर माग्नु भएको थियो र उहाँ स्वयंले चाहिँ नै भन्नुभएको थियो कि मलाई त राजाको समर्थन छ भनेर इन्टरभ्यू दिनुभएको थियो ऋषि धमालासँग है तर मैले त्यस प्रकारको खुल्याम सहयोगको अपेक्षा पनि गरेको थिइनँ र रा यो राजसंस्थाको अथवा राजाको हस्तक्षेपबाट महाधिवेशन प्रतिनिधिहरूले यो निर्णय गरे भनेर महाधिवेशन प्रतिनिधिहरूको अपमान गर्न पनि चाहन्न कि यो महाधिवेशनबाट जुन निर्णय भयो त्यसले नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरू खास गरी हामीले पुस्तान्तरणको कुरा गर्छौँ <laughs> नेतृत्व हस्तान्तरणको कुरा गर्छौँ अथवा समकालीन नेपाली राजनीतिको चाहिँ नेतृत्व गरिराखेको पुस्ता असफल भइसक्यो भनेर कुरा गर्छौँ त्यो बुझ्न सक्ने र व्यवहारमा उतार्न सक्ने प्रतिनिधि त रापरबामा रहेछन् रापरबाका मान्छेहरू बुझ्दैनन् यिनीहरूलाई केही थाहा छैन भन्ने जुन मानिसहरूको आम धारणा थियो र त्यसमा चाहिँ नि बरु परिवर्तन भएको छ कि ओहो राप्रोबाले ठिक निर्णय गरे यो भनिराख्दाखेरि चाहिँ तपाईँले अघि पनि स्पष्टीकरण दिन आवश्यक थिएन भन्नुभयो तर यद्यपि जुन आरोप लाग्यो तपाईँलाई गम्भीर आरोप लाग्यो त्यो आरोपमा तपाईँहरूले स्पष्टीकरण नदिँदा चाहिँ यी साँच्चै नै राजाको सहयोगै रहेछ उहाँले त्यही भएर पनि दिनु भएन भनेर यसरी विश्लेषण भइराखेको छ नि बजारमा मलाई लाग्छ बजारमा त्यस प्रकारको विश्लेषण पनि छैन कसै कसैले आफ्नो कुण्ठा पोख्नको लागि जुन राज संस्था प्रतिवाद गरेर पनि आउँदैन जवाफ दिएर पनि आउँदैन प्रेस वक्तव्य पनि दिँदैन र यस्तो विषयलाई प्राथमिकता पनि राख्दैन अनि आफ्नो असक्षमता आफ्नो कमजोरी त्यहाँ पोखेर एउटा हलुको पार्नको लागि कसैले चाहिँ गऱ्यो होला है तर मैले भनिहालेँ नि अब मैले यो धेरै स्पष्टीकरण दिएर हिँड्नु पनि जरुरी छैन र आम जनताले यो विषयले पत्याउँदैनन् पनि होइन र कति कति मान्छेले त अब सजिलो ढङ्गले भनिदिन्छन् अब राजा चाहिन्छ भन्ने पार्टी अब राजाले हस्तक्षेप गर्यो भने के बता भनेर भन्ने पनि छन् तर त्यस प्रकारको कुनै हस्तक्षेप पनि छैन र हाम्रो मा त्यस प्रकारको कुनै दबाब पनि छैन र मैले फेरि पनि भन्छु यस विषयमा धेरै चर्चा गरिराख्नुपर्ने अब समय पनि छैन अब यो अध्याय पनि समाप्त भएर गयो भन्ने मलाई लाग्छ अब म ठ्याक्कै त्यस पछिको पछिल्लो अध्यायमा जान्छु जस्तो तपाईँ पार्टीलाई नेतृत्वलाई चाहिँ बलियो बना बनाएर अघि बढ्छु सबैलाई समायोजन व्यवस्थापन गरेर जान्छु भनेर आउनुभयो तथापि तपाईँको एगेन्स्टमा गएर होस् अथवा पार्टीलाई नै छोडेर फेरि चाहिँ पूर्व अध्यक्ष तपाईँको पूर्व अध्यक्ष भनौँ अथवा चाहिँ अर्को राप्रपा नेपालको अध्यक्ष भनौँ अब त उहाँले नौ. नयाँ पार्टी राप्रपा नेपाल लिएर जानुभयो यसले त तपाईँको जुन एउटा दृढतासहित आउनुभएको थियो त्यसमा त केही न केही क्षयीकरण भयो होला नि छैन म खुसी छु खास गरी हाम्रो आगमनपछि नेपालको राजनीतिमा एउटा ध्रुवीकरण प्रारम्भ भएको छ यथास्थितिमै रमाउन चाहनेहरू राजनीतिलाई पेसा व्यवसाय ठान्नेहरू हामीबाट बाहिर हुनेछन् र अरू पार्टीमा रहेका मानिसहरू पनि जो देशलाई माया गर्छन् mm -hmm. र यो यथास्थितिबाट देश अगाडि बढ्न सक्दैन र यो यथास्थितिको अन्त्य जरुरी छ भन्ने ठान्छन् उनीहरू सब हामीसँग जोडिने क्रम सुरु भएको छ mm -hmm. त्यही क्रममा उहाँहरू mm -hmm. पनि हामीसँग चाहिँ छुट्टिनु भएको छ त्यस कारणले यसलाई मैले स्वाभाविक रूपमा मानेको छु हामी हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा कति मानिसहरू थिए त्यो हाम्रो जग हो त्यो ते त्यसमा मैले कुनै हिन्ताबोध गर्नुपर्ने जरुरी छैन तर त्यो हिजोको हाम्रो मतले राष्ट्रिय पार्टी बन्न समेत पुगेन तिन प्रतिशत पनि पुगेन हामी त्यसलाई पनि जोगाउन चाहन्छौँ जोगाएरै लान चाहन्छौँ तर त्योभन्दा बाहिर करोडौँको सङ्ख्यामा अरू मानिसहरू छन् आम जनता छन् उनीहरूलाई पनि यहाँ जोड्न चाहन्छौँ त्यस कारणले यो ध्रुवीकरणको प्रक्रियामा केही मानिसहरू जो चाहिँ हाम्रो चरित्रसँग मिल्दैनन् र हाम्रो चरित्रसँग मिल्न सक्दैनन् र यो ठाउँमा बस्न उपयुक्त देख्दैनन् उनीहरू स्वाभाविक रूपले छुट्टिएर जान्छन् मैले त सार्वजनिक रूपमा आह्वान गरेको छु कि राजनीतिलाई पेसा व्यवसाय मान्ने राजनीतिलाई सत्ता आरोहणको एउटा सिँढीको रूपमा उपयोग गर्न चाहने कोही पनि साथीहरू राप्रोपामा हुनुहुन्छ भने तपाईँहरू अहिले नै जानुहोस् पछि निकाल्न नपरोस् भनेर चाहिँ भनेको छु र कोही अल्मलिएर रहेको रहेछन् भने पनि त्यस्ता मानिसहरू निस्केर जानेछन् त्यस कारणले यस यो ध्रुवीकरणको क्रममा भएको कुरा हो मलाई चाहिँ यसमा कुनै दुःख छैन राप्रपाबाट कमल थापा जस्तो एउटा शक्ति छुट्टिएर अर्को पार्टी बनेर रा जाँदाखेरि राप्रपालाई चाहिँ कस्तो धक्का पुगेको छ होइन एउटा तपाईँले भने जस्तै राज राष्ट्रिय पार्टी बनाउन नसके पनि तपाईँको नेतृत्वमा उहाँहरूसँगै हुनुभएको भए त राप्रपा बलियो हुन्थ्यो होला त्यसको विश्लेषण चाहिँ ठोस विश्लेषण चाहिँ के छ राप्रपा बलियो हुन्थ्यो होला भन्दा पनि यति लामो समयसम्म यो पार्टीको नेतृत्व गरेको उहाँ जस्तो मानिस आफ्नो विगतको यात्रालाई नै निरन्तरता दिँदै यहाँ अभिभावकीय भूमिकामा बस्नुभएको भए उहाँको लागि हाम्रो लागि र हाम्रो मान्यताको लागि सबैलाई राम्रो हुन्थ्यो तर जब उहाँले आफूले हिँडिराखेको मान्यतामै गल्ती देख्नुभयो वैचारिक रूपमै उहाँले आफूलाई परिवर्तित गर गर्नुभयो त्यसपछि त उहाँको लागि यो स्थान रहेन नै त्यस कारणले उहाँले वैचारिक रूपमै फरक दृष्टिकोण राखेर रा, फरक मान्यता राखेर रा, लाखपा तामाङको चाहिँ राप्रपा नेपालमा प्रवेश गरेर त्यहाँको चाहिँ अध्यक्ष बन्न जानुभयो अब हाम्रो त शुभकामना मात्रै छ होइन अब उहाँ वैचारिक रूपमै फरक मत राखिसकेपछि हामीसँग हुने भन्ने कुरा र उहाँलाई हामीसँगै हुनुपर्थ्यो भन्ने अपेक्षा गर्ने नै गलत यही राजनीतिक मान्यताका साथ उहाँ चाहिँ विगतमा राप्रपाहरू जसरी विभाजित हुन्थ्यो होइन त्यसबेलाको जस्तो यही मान्यताका साथ छुट्नु भएको भए यही नाम चिन्ह मुद्दा हालाहाल होइन अल्पमत बहुमतको कुरा योतिर चाहिँ नि गएको भए चाहिँ नि हामीलाई चाहिँ नि दुःखको विषय हुन्थ्यो हो कि समान विचार भएर पनि हामी किन एक ठाउँ बस्न सकेनौँ र नेतृत्वको हिसाबले मलाई पनि पी पीडा के हुन्थ्यो भने समान विचार मान्ने मानिसहरूलाई पनि आफ्नो पार्टीबाट निस्केर जानुपर्ने यो के परिस्थिति परे त्यति पनि बुझाउन नसक्ने त्यति पनि मिलाउन नसक्ने म के परेँ म के नेतृत्व भएर भन्ने मलाई पनि हुन्थ्यो होला तर उहाँले वैचारिक रूपमै फरक मत राखिसकेपछि उहाँलाई चाहिँ नि हामीले शुभकामना दिने बाहेक छैन अर्को कुरा केही छैन उहाँले नयाँ दल दर्ता गरेर अथवा नयाँ दलमा आफ्नो एउटा समूह नै लगेर जाँदाखेरि तपाईँहरूलाई कुनै असर परेको छैन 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 किनभने त्यो त फरक मात्र राखेर जानुभयो होइन त्यसले अब केही व्यक्तिहरू गए पनि सङ्गठन र संरचनामा कुनै फरक परेको छैन मात्र होइन त्यसले खास गरी विगतमा हाम्रो नेतृत्वको राजनैतिक वैचारिक प्रतिबद्धतामाथि बारम्बार प्रश्न उठाइराखेको थियो काङ्ग्रेस एमाले माओवादीको विकल्प राप्रोपा बन्न सक्छ तर नेतृत्व विचारप्रति सिद्धान्तप्रति प्रतिबद्ध छैन भनेर भनिरहेको थियो है अब अहिले उहाँहरू बाहिर निस्किएपछि अब त्यो प्रश्न रहेन त्यस कारणले हाम्रो समान विचार राख्ने अरू मानिसहरूलाई पार्टीमा आउन ढोका खुलेको छ उहाँहरू भन्दैखेरि पनि अब हामी विश्वस्त भयौँ अब धोका हुँदैन भने तपाईँले वैचारिक रूपमा एउटा भाषा बोलिराख्दाखेरि चाहिँ नयाँ पार्टी उहाँहरूले गठन गर्दाखेरि चाहिँ तपाईँ व्यक्ति स्वयंलाई होइन एउटा व्यावहारिक हिसाबले भन्दाखेरि चाहिँ कतिको दबाब महसुस भयो किनभने एउटा पाटो त गयो भलै तपाईँले भने जस्तै वैचारिक हिसाबमा वैचारिक नै नमिलेपछि पार्टीमा वैचारिक द्वन्द्व दो भइसकेपछि उहाँहरू छुट्टिँदाखेरि हामीलाई प्रेसर भएन भनिराख्दाखेरि चाहिँ आफूलाई सङ्गठन विस्तार गर्न र स्थानीय अथवा चाहिँ तिनै तहको निर्वाचन नजिकिँदै गर्दाखेरि चाहिँ यो विस्तारित रूपमा अगाडि बढाउनका लागि चाहिँ कतिको दबाव महसुस भइराखेको छ प्रारम्भमा मलाई अलिअलि केही आशङ्काहरू थियो केही कठिनाइहरू आउन सक्छन् कि मैले पार्टीभित्रै रहेका आफ्ना अग्रजहरू र आफ्ना समकक्षी र अन्य चाहिने फलोलाई चाहिँ बुझाउन सकिन्न कि केही भ्रमहरू उत्पन्न हुन्छ कि भन्ने अलिअलि मलाई चाहिँ सुरुमा दबाब थियो तर क्रममा यहाँ आइपुग्दाखेरि त्यसको प्रभाव शून्य रह्यो मात्रै होइन मैले अघि पनि भने यसले मद्दत गरेको छ सङ्गठन विस्तारमा र हामी मजाले अगाडि बढिराखेका छौँ र चाहिँ कुनै प्रकारको दबाब छैन र अब निकट भविष्यमै स्थानीय तहको निर्वाचन हुँदैछ त्यसपछि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पनि हुन्छ एक वर्षभित्रमै परिणामबाट पनि देखिनेछ कि यसले क्षति गरे होइन मद्दत गर्यो कहिलेकाहीँ श्राप पनि आशीर्वादमा परिणत हुन्छ नि होला कसैको आकाङ्क्षा थियो होला कि अब हामी नभने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ बन्न दिँदैनौँ होइन ध्वस्तै पारिदिने अब खत्तम पारिदिने भन्ने थियो होला तर त्यो श्राप चाहिँ नि वरदानमा परिणत हुनेछ त्यो वरदानमा परिणत गर्नेछौँ अब यही प्रश्नलाई फेरि पनि मैले अझै फरक ढङ्गले प्रस्तुत गरेँ कि उहाँले नयाँ पार्टी कमल थापाले नयाँ पार्टी बनाइराख्दाखेरि चाहिँ तपाईँहरूको एक हिसाबले अगाडि बढेको छ उहाँहरूको अर्को हिसाबले वैचारिक हिसाबले झन्डै झन्डै चाहिँ उस्तै उस्तै लाग्न सक्छ सबैलाई राप्रपा र राप्रपा नेपाल तर वैचारिक रूपले त आकाश जमिन फरक छ चा। उहाँहरू चाहिँ अब गणतन्त्रलाई आत्मसात गरेर जानु भएको छ होइन अब राज संस्थाको मुद्दा उठाउन सकिएन भनेर चाहिँ नि उहाँहरू जानुभएको छ र मूल रूपमा राज संस्थाको विरुद्ध आफूलाई चाहिँ नि केन्द्रित गरेर जानुभएको छ हामी राजासहितको प्रजातन्त्रको पक्षमा छौँ त्यस कारणले अब वैचारिक रूपमै फरक भयो त्यस्तो भने वैचारिक रूपमा हामी एक ठाउँ भएको भए सायद भ्रमहरू सिर्जना हुन्थ्यो होला यहाँ रहनु र रा त्यहाँ रहनु एउटै त हो भन्ने हुन्थ्यो होला हाम्रो कार्यकर्ताहरूलाई तपाईँले यो भनिराख्दाखेरि चाहिँ उहाँहरूको पार्टीप्रतिको दृष्टिकोण चाहिँ के तपाईँको सैद्धान्तिक दृष्टिकोण मेरो कुनै टिप्पणी छैन किनभने नेपालमा यस्ता संयौँ राजनैतिक दलहरू छन् होइन कोही दर्ता भएका छन् कोही नभएका छन् अब त्योमध्ये उहाँहरू पनि एउटा दलको रूपमा दर्ता हुनुभएको छ आ, आ, को भाए को भाए, हु, हु। अब वर्तमान संविधानलाई उहाँहरूले आत्मसात गरेर जानुभएको छ वैचारिक रूपमै फरक छ मेरो कुनै टिप्पणी पनि छैन अब समान विचारको भएको भए उहाँहरूले त्यसो नगरेको भए हुन्थ्यो मिलेरै गएको भए हुन्थ्यो अझै पनि मिल्ने ठाउँहरू छन् आउनुहोस् भनेर मैले आह्वान गर्थेँ होला तर वैचारिक रूपमै फरक भइसकेपछि अब ती सबै सम्भावनाहरू टरेर गएको छ र रा, अरू राजनैतिक पार्टीका प्रति कुनै टिप्पणी गर्नु उचित पनि हुँदैन टिप्पणी गर्न चाहन्न अब तपाईँ एउटा नयाँ शक्तिका रूपमा उदाउँछु भनेर जुन सङ्कल्प गरेर अघि बढिराख्नु भएको छ र आफूसँग छुट्टिएर गएको पार्टीले पनि मलाई कुनै अर्थ राख्दैन र हामी एक हिसाबले अगाडि बढिराख्छौँ भनिराख्नु भएको छ र सँगसँगै तपाईँ भन्ने गर्नुहुन्छ कि जुन राष्ट्रिय राजनीति गरिराखेका अरू दल छन् माओवादी काङ्ग्रेस एमाले यी एमालेहरूले पनि केही गर्न सकेनन् भनेर उहाँहरूमाथि पनि टिप्पणी गरिराख्नु भएको हुन्छ र खेतो खालिराख्नु भएको हुन्छ mm -hmm. खासमा राप्रपाले चाहिँ के गर्यो अहिलेसम्म खास गरी यो एकतिस वर्षदेखि होइन जम्मा बत्तिस वर्षमा राजा ज्ञानेन्द्रको अठार महिनाको प्रत्यक्ष शासनलाई छोड्ने हो भने बाँकी सब सव, सबै समय देशमा काङ्ग्रेस एमाले माओवादीले नेतृत्व गरेर आयो होइन यो एकतिस वर्ष नेपालको एउटा असफलताको वर्ष भयो नेपालको चाहिँ नि एउटा समय खेर गयो अब पनि यिनै पार्टी र यिनै नेतालाई फेरि निरन्तरता दिएर जाने हो भने हामी आफू बर्बाद हुने मात्र होइन हाम्रो भावी सन्ततिको भविष्य समेत समाप्त हुने र देशको भविष्य समेत अन्यलमा पर्ने खतरा यो दिनको घाम जस्तै छर्लङ्ग देखिएको छ कि यिनै पार्टी यिनै ने नेतालाई अरू केही वर्ष मात्र होइन अरू कैयौँ वर्ष दिएर पनि यो देशमा केही परिवर्तन हुनेवाला छैन मैले त सार्वजनिक रूपमै सोध्नेवाला छु सोध्ने गरेको छु होइन काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई पनि मलाई चाहिँ नि खुलाम जवाफ दियो हुन्छ लौ तपाईँको नेतालाई अरू पाँच वर्ष थपिदियो भने अथवा कति वर्ष थपिदियो भने चाहिँ उहाँहरूले यो देश मनाउनुहुन्छ होला त कोही भन्न सक्नुहुन्छ भनेर मैले सोध्छु वास्तवमा देश अघोषित रूपमा काङ्ग्रेस एमाले माओवादीको अघोषित गठबन्धन गठबन्धन र उनीहरूले निर्माण गरेको चक्रव्यूहमा बिहुमा फँसेको छ यसबाट देशलाई निकाल्ने दायित्व समयले राप्रपाको काधमा दिएको छ राप्रपाले हिजो के गर्यो भन्ने भन्दा पनि राप्रपा, राप्रपा हिजो पार्टीको रूपमा त यो एकतिस वर्ष छ नेपालको राजनीतिमा तर कार्यकारी भूमिकामा निर्णायक भूमिकामा कहिले पनि भएन दुई चार सिट मन्त्री खानको लागि भयो होला तर प्रमुख पार्टीको रूपमा कहिले पनि रहेन र त्यस त्यसबिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सोझो घुमाउरो ढङ्गले यही असफल यात्राको सहयात्रीको रूपमा रह्यो र हामीले गएको महाधिवेशनमा त्यो कुरालाई चाहिँ आत्मसात पनि गऱ्यौँ कि गल्ती भयो र अब यो मार्गचित्रमा सुधार नगरिकन होइन राष्ट्रको मूल मार्गचित्रमा त सुधार र परिवर्तनको जरुरी छ नै जुन मार्गचित्रबाट देश हिँडिराखेको छ त्यो गलत छ र त्यसले कालान्तरमा देशलाई चाहिँ दुर्घटनामा लैजान्छ चा भन्ने हाम्रो निष्कर्ष त छँदै नै छ तर हामी आफै पनि जुन मार्गचित्रबाट हिँडिराखेका छौँ जुन कार्यशैलीबाट काम गरिराखेका छौँ त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको मुख्य पार्टी बन्न मद्दत गर्दैन जनताको विश्वास आर्जन गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेर हामीले जब हामीले हाम्रो कार्यशैलीमा परिवर्तन गऱ्यौँ र हामी अहिले चाहिँ नि यहाँ आइपुगेको छौँ कि हामीले मलाई लाग्छ कि यो चार महिनाको अवधिमा जनतालाई जागृत गर्ने काम गरेको छौँ कि ओहो गल्ती भएछ यो देश बिगार्नमा हाम्रा नेताहरू मात्रै जिम्मेवार रहेनछन् यो देश बिगार्नमा यो त नेता फटा छ बदमासै हो काम नलाग्ने नै हो भ्रष्टै हो तर के गर्ने आफ्नो पार्टीको पर्यो अरू चिन्हमा हातै लाग्दैन भन्दै ठ्याप्प ठ्याप्पति नै बदमास भनिएका नेता पार्टीलाई भोट दिने हाम्रो हात पनि दोषी रहेछ है हामी जनता पनि दोषी रहेछौँ है भन्ने कुरा जनतालाई महसुस गराउने काम गरिराखेका छौँ अहिले र अबको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने अनुभूत गराउँदै गइराखेका छौँ तपाईँले सार्वजनिक एउटा सार्वजनिक कार्यक्रममै भन्नुभयो कि नेकपा माओवादी एमाले काङ्ग्रेस जस्ता साँडेको टाङ्गुनी बाल्टी राख्दैमा दुध झर्छ भन्ने अपेक्षा नगरौँ भनेर एउटा सार्वजनिक कार्यक्रममै तपाईँले भन्नुभयो खासमा के राफ्रोपा चाहिँ अब बाल्टी भरिने गरी दुध दिने गाई हो अवश्य हामीले चाहिँ खास गरी अब त्यो अलिअलि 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 चाहिँ अश्लील जस्तो पनि लाग्ने होइन तर मैले जनतालाई छट्टै चाहिँ बुझ्न चाहिँ नै के सजिलो होला त होइन जनतालाई त बुझाउनु पर्यो जबसम्म जनताले बुझ्दैन जनता जागृत हुँदैन मेरो मनमा जस्तो सुकै सुन्दर देशको कल्पना गरेर पनि के गर्ने मसँग जस्तो सुकै योजना भएर पनि के गर्ने मेरो योजना जनताले बुझेनन् त्यस कारणले जनतालाई के बुझाउन जरुरी छ भन्दाखेरि जुन पार्टीहरूले एकतिस वर्ष मौका पाउँदा केही गर्न सकेनन् अब तिनीहरूलाई फेरि एक चुनाव हेर्नु पऱ्यो आफ्नै पार्टी हो अर्कोलाई दिएर कहाँ हुन्छ पर्खौँ न अब चाहिँ सुध्रिन्छन् कि भनेर फेरि तिनै पार्टीलाई भोट दिनु भनेको साँडैको टाङमुनि गएर बाल्टी थाप्नु जस्तो अब साँढेको टाङमुनि गएर ल बाल्टी थाप्यो भने दुध आउँछ त होइन साँडेले चाहिँ नि दुध दिएन यो मराले बदमासी गऱ्यो भनेर सिर्कन लगाउँदा पनि हुँदैन सुमसुम्याउँदा पनि हुँदैन यसलाई खानु पो पुगेन कि अलिकति खाना थपिदिए दाना थपिदिए भनेर थप्दाखेरि पनि दुध दिँदैन किन दिँदैन भन्दाखेरि साँडेको धर्मै दुध दिने होइन कि अहिले समयक्रमले प्रमाणित गर्यो कि आज आकारले काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीहरू ठुला त छन् तर यिनीहरू विचार सुन्ने पार्टी रहेछन् योजना सुन्ने सपना सुन्ने पार्टी रहेछन् कि यिनीहरूले बहुमत पाउँदा द्वितीय बहुमत पाउँदा र यत्रो लामो समय पाउँदाखेरि र जनताको यस्तो अपार समर्थन प्राप्त गर्दाखेरि पनि देशले जनताले सम्झिने भनेपछि केही चिज दिन सकेनन् भने अब फेरि यिनीहरूले देलान भनेर फेरि तिनीहरूलाई भोट दिनु भनेको चाहिँ साँढेको टाङ मुनि बाल्टी थाप्नु जस्तो भाने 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 ता ता था। हो भनेर भनेपछि जनतालाई तपाईँले त बुझाउन सक्नु पऱ्यो नि त कि त राप्रोपाई हो, हो। त्यसको मुनि बाल्टी थाप्दाखेरि पन्ध्र बिस लिटर दुध आउँछ सा भन्ने हिसाबले त्यो एङ्गलले बुझाउन सक्नु पऱ्यो नि त त्यसो भए हामीले जब यो कुरा भन्छौँ भने यसको अर्थ अबको आशा अबको चाहिँ भरोसा भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो हामीले भन्न खोजेकै त्यही हो र म अत्यन्त गम्भीर छु र मलाई थाहा छ कि देशमा राजनीतिका प्रति यति ठुलो निराशा थिएछ त्यो त अहिले हामी अनुभूत गरिरहेका छौँ र अहिले सानो एउटा विश्वास र आशा चाहिँ जुन जागिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि असफल भयो हामी पनि असफल भयौँ भने त यसले घोर निराशा ल्याउनेछ तपाईँले यसरी उहाँहरूको अथवा अन्य दलहरूको टिप्पणी गरिराख्दाखेरि चाहिँ यत्रो राजनीतिक परिवर्तन संविधान यो लेखन सम्मको यात्रा अथवा चाहिँ यहाँसम्मको राजनीतिक परिवर्तनमा उहाँहरूको ती तिन दलको पनि भूमिका उत्तिकै होला र उहाँहरूलाई पनि त्यति कम आँक्न त भएन होला नि यत्रो खेदो काम किन मैले कम आँक्ने र उहाँहरूलाई खेदो खन्ने भन्दा पनि मेरो अभियान हाम्रो अभियान जनता जागृत गर्ने कुरा हो अब राजाको विरोध गरेर अनि हामीले चाहिँ नि यत्रो सङ्घर्ष गरेर देशलाई संविधान दिउँ भनेर राजनीति गर्ने दिन गयो संविधान बनेको कति वर्ष भयो बहत्तरमा जारी भयो आज चाहिँ नि सात वर्ष भयो संविधानले जनताको जीवनमा परिवर्तन ल्याउनु पर्यो अनि नै यो संविधान भनेपछि हाम्रो जीवनमा परिवर्तन भयो देशमा परिवर्तन भयो देख्न पाउने छुन पाउने चिजहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ भन्ने हुन्छ तर जसले जनताको जीवनमा कुनै परिवर्तन ल्याउँदैन मात्र होइन झन् सङ्कटहरू थप्दै लान्छ र देशलाई समेत अप्ठ्यारोमा पार्दै लान्छ भने त्यो संविधान मेरो गाउँतिर भन्छन् कि मैले संसदमा पनि भनेको थिएँ मैले चाहिँ किशोर प्रसाद सिटवलासँग चुनाव लडेको अनि मेरा पक्षका मतदाताहरूले के भन्थ्यो भने विकासको लागि राजेन्द्र लिङ्गनलाई जिताउनु पर्छ तिम्रो कृष्ण सिटौलाले के बनायो कति बाटो बनायो कति पुल कलबट बनायो भनेर हाम्रो सोद्धाखेरि उहाँ पक्षका मानिसहरूले के भन्थ्यो भने हाम्रो कृष्ण प्रसाद सिटौला एउटा पुल बनाउने एउटा बाटो बनाउने कलबट बनाउने हो देशको संविधान बनाउने हो उहाँले संविधान बनाउनु भयो भनेर उतापट्टिबाट जाप दिन्थ्यो अनि फेरि हाम्रोहरूले के भन्थे भने तिम्रो कृष्ण सिटौलाले बनाएको संविधान चाँदीको पानामा सुनको अक्षरले लेखेको भए पनि के गर्नु त्यसले हाम्रो जीवनमा फरक पारेन भनेर भन्थ्यो र म आज पनि त्यही कुरा भन्छु मैले <coughs> संसदमा पनि चाहिँ नि भनेको थिएँ कि यो संविधान अहिले त चाहिँ नै कागजमा छापिएको छ र साँच्चै नै त्यो चाँदीको पानामा सुनको अक्षरले लेखेको थियो भने के गर्नु त्यसले चाहिँ हाम्रो जीवनमा परिवर्तन गरेन भने त्यस कारणले संविधान बनायौँ राजा हटायौँ भनेर रा अब राजनीति गर्ने दिन गयो जनताले अब नगदीमा खोज्ने भयो कि के, के हाम्रो जीवनमा के परिवर्तन भयो एकतिस वर्षमा नेपाली काङ्ग्रेसले अथवा यी पार्टीहरूले के त्यस्तो काम गरे जुन चिजले गर्दाखेरि हामी जनताले यिनीहरूलाई बिर्सन मिल्दैन है भन्ने के गरे भनेर खोज्दाखेरि जनताले केही पनि पाउँदैन होइन अब राजमार्गलाई लोकमार्ग बनाएर महेन्द्र पार्कलाई चाहिँ खैकै नि के बिपी पार्क बनाएर अब चाहिँ नि होइन प्रजातन्त्रलाई लोकतन्त्र भनेर होइन अब यो परिवर्तनले त जनतालाई पर के फरक पर्छ र अरू पार्टीले केही गरेनन् भनिराख्दाखेरि चाहिँ राप्रपा पनि पटक पटक चाहिँ सत्तामा पुगेकै हो सरकारमा पुगेकै हो राप्रपाले चाहिँ खास त्यस्तो के गर्यो जसले जनताले अनुभव गर्न पाए मैले अघि पनि भने राप्रपा पनि चाहिँ नि कतिपय सन्दर्भमा यही असफलताको सहयात्रीको रूपमा चाहिँ नि देखियो तर केही केही न दृष्टान्तहरू त चाहियो त्यही त भनेको त्यही त असफलताको सहयात्री भयो कि खासै चाहिँ नि उसले छुट्टै फरक कुराहरू गर्न सकेन मुद्दा जीवित राख्यो त्यति हो र राम्रो वा निर्णायक भूमिकामा भएन प्रमुख भूमिकामा रहेन पटक पटक सत्ताको स्वाद लिन पाउने कोही मानिसहरू प्रधानमन्त्री हुन पाउने मन्त्री हुन पाउनेसम्मको कुराहरू त भयो होला होइन केही मानिसहरूले त्यो सत्ता सुविधा त लिन पाए होला तर कार्यकारिणी भूमिका प्रधानमन्त्री नै भए पनि फरकै पार्न सक्ने त्यो निर्णायक तहको चाहिँ नि भूमिकामा कोही पनि चाहिँ पुग्न सक्नु भएन र बरु जुन जुन बेला हामी चाहिँ सत्तामा गयौँ त्यो त हामीले आत्मालोचना गरिसकेको छौँ कि हामी यही असफलताको सहयात्री चाहिँ नै भयो र अब त्यो गल्ती सच्याएर जानुपर्छ भनेर हामी नयाँ बाटोमा अहिले चाहिँ नै छौँ नयाँ अध्यायमा छौँ अब नयाँ अध्यायको बारेमा म तपाईँलाई सोच्छु त्योभन्दा अगाडि चाहिँ तपाईँले भर्खरै भन्नुभयो कृष्ण प्रसाद सिटौलालाई चाहिँ मैले जितेँ अथवा तपाईँलाई जित्नु भएको छ तपाईँले चाहिँ के के गर्नुभयो त्यहाँनिर खास गरी अब पछिल्लो दिनमा आएर थाहा भयो सांसद चाहिँ नै कुनै कार्यकारिणी पद होइन रहेछ राजनीतिक रूपमा त्यो क्षेत्रको नम्बर वान मान्छे भए पनि एउटा वार्ड अध्यक्षको जति पनि उसको चाहिँ नि भूमिका नहुँदो रहेछ विकास निर्माणमा तर पनि जबरजस्त मैले जे अवसरहरू प्राप्त गरेँ त्यसको पूर्ण रूपमा सदुपयोग गरेको छु र पच्चिस वर्षमा हुन नसकेका विकास निर्माणका कामहरू त्यसमा त्यहाँ भएका छन् सांसदहरूले प्राप्त गर्ने जुन कोष थियो त्यो असाध्यै बदनाम छ त्यसको एक रुपियाँ पनि दुरुपयोग हुन नदिकन उदाहरणीय कामहरू गरेको छु विकास र सुशासनको हिसाबले मैले असाध्यै मेहनत गरेको छु भन्ने कुरा जनतालाई अनुभव छ मेरो सिङ्गो निर्वाचन क्षेत्रमा जुन बेला म उम्मेदवार बनेको थिएँ पुरानो नगर भद्रपुरमा टाटा टुटी कतै कालोपत्री सडकका टुक्रा टुक्राटुक्रीहरू देखिन्थ्यो बाँकी सिङ्गो निर्वाचन क्षेत्रमा कालोपत्री सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिहार जानुपर्थ्यो कि वृद्धाबाट आउनु पर्थ्यो पर तर आज कालोपत्री सडकले नछुएका कुनै वाडहरू छैनन् पूर्वाधार विकासको क्षेत्रमा असाध्यै अगाडि छ र त्यहाँ चारवटा स्थानीय तहमध्ये दुईवटा स्थानीय तह राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका स्थानीय तहहरूमा जहाँ कार्यकारिणी भूमिकामा हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ उनीहरूको नेता नेताको हिसाबले म सांसदभन्दा पनि उनीहरूको नेताको हिसाबले मैले विकास र सुशासनमा अरूभन्दा फरक ढङ्गले काम गर्न लगाएको छु बाल कक्षासम्म नि शुल्क छ स्वास्थ्य उपचारमा विशेष सुविधाहरू छन् सुलभ औषधि पसलको स्थापना भएको छ पूर्वाधार विकासमा पनि अन्य स्थानीय तहभन्दा त्यहाँ चाहिँ धेरै राम्रो काम भएको छ बाल बालकक्षाहरूमा त्यसै प्रकारको सुधारहरू भएको छ तपाईँले यी सबै दावी यसको परिणाम त पुनः निर्वाचनले देखाउँछ त्यो त्यसको पर्खाइमा पनि हामी छौँ जनता छन् तपाईँ आफैको पनि त्यो परीक्षा हुनेछ अब तपाईँले अघि भनिराख्नु भएको थियो म फेरि आउँछु भनेको थिएँ कि अन्य दलले गरेनन् र हिजो राप्रपाको पनि कमी कमजोरी भए अब सुधार छ अब चाहिँ तपाईँका एजेन्डाहरू के हुन् जनतामाझ पुग्ने विकास सुशासन र प्रजातन्त्र होइन यो चाहिँ हाम्रो प्राथमिकता हुन्छ कहिलेकाहीँ हामीलाई मानिसहरूले हाम्रो प्रजातन्त्रप्रतिको प्रतिबद्धतामा पनि क्वेसन उठाउँछन् होइन र हामी चाहिँ हाम्रो देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरण निर्माण गर्न सकिन्छ हामी हाम्रो बिजुली अब अहिले त हामीलाई नै पुगिरहेको छैन तर हाम्रो अहिले देशको चाहिँ योजना के छ भने निकट भविष्यमै ठुलो मात्रामा विद्युत उत्पादन हुँदैछ र त्यो हामी मात्रै प्रयोग गर्न सक्दैनौँ त्यो नबेचिकन हुन्न त्यो भारतलाई बङ्गलादेशलाई अन्य देशहरूलाई चाहिँ बेच्नुपर्छ त्यो बेच्नको लागि एमसिसी जस्तो सहायता लिएर भए पनि ट्रान्समिसन लाइनहरू चाहिँ बनाउनु पर्छ यो बनेन भने यो बिजुली कहाँ लगेर खपत गर्ने भनेर भन्छ तर हाम्रो चाहिँ नि मनमा कस्तो छ भन्दाखेरि हाम्रो बिजुली भारतलाई बङ्गलादेशलाई त अरूलाई नबेचेर पनि यहीँ सदुपयोग गर्न सकिन्छ हाम्रा सारा गाडीहरू मोटरहरू बिजुलीले चल्ने हाम्रो ग्यासको सट्टा हाम्रो भान्सामा बिजुलीले चल्ने किसानको खेत खेतमा बिजुली पुर्याउने जहाँ सतह सिँचाइको व्यवस्था छैन भूमिगत सिँचाइको व्यवस्था मिलाउने र सहुलियत दरमा विद्युत उपलब्ध गराउने संसारभरका लगानीकर्ताहरूलाई आह्वान गर्ने उनीहरूले रोजगारमूलक र वातावरण मैत्री उद्योगहरू स्थापना गर्छन् कसैले भने कसैले हजारौँ मान्छेलाई रोजगार दिन सक्छ भने उसलाई दस वर्ष बिस वर्ष कर नलाग्ने मात्रै होइन लोड सेडिङ नहुने र विद्युतमा छुट दिने समेत व्यवस्था मिलाएर देशलाई औद्योगिकरणमा लान सकिन्छ र हाम्रा लाखौँ युवाहरूलाई यहीँ काम गरी खान पाउने वातावरण निर्माण गर्न सकिन्छ चा। भन्ने चाहिँ नै हामीलाई चाहिँ नै लाग्छ र हामी एउटा त्यो सपनाका साथ काममा छौँ र अहिले अब स्थानीय तहको निर्वाचन हुँदैछ स्थानीय तहको निर्वाचनमा पनि हाम्रा केही के स्पष्ट दृष्टिकोणहरू छन् कि हामीले थोरै मात्रै जितेको स्थानीय तहहरूमा गरेर देखाएका छौँ कि अनुभव लिएका छौँ अहिले उपलब्ध स्रोत साधनले मात्रै पनि भ्रष्टाचार नगरिकन कमिसन नखाइकन काम गर्ने हो भने शिक्षा बाह्र कक्षासम्म पूर्ण रूपले नि शुल्क गर्न सकिन्छ बाल कक्षालाई अहिले हाम्रो सहरतिर भनिन्छ नि मन्टेश्वरी त्यो तहमा विकसित गरेर लैजान सकिन्छ स्वास्थ्य आधारभूत स्वास्थ्य नि शुल्क गर्ने अर्थात् आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि नागरिक वञ्चित हुन नपर्ने अवस्थाको निर्माण गर्न सकिन्छ र कसैले पनि अस्पतालको मुख देख्न नपाएर मऱ्यो भन्ने सुन्नुपर्ने अवस्था आउन नदिने काम गर्न सकिन्छ कृषि जसलाई चाहिँ रोजगारसँग जोड्ने कृषकहरूको उत्पादनलाई बजारको व्यवस्था गर्ने उन्नत बिउ र मलको चाहिँ व्यवस्था गर्ने र पूर्वाधार विकासको हिसाबले नमुना लायक काम गर्ने यो कामहरू गर्न सकिन्छ भनेर हामीले चाहिँ आफ्नो घोषणापत्र पनि तयारी गरिराखेका छौँ <laughs> र मलाई लाग्छ कि विदेशीहरूको सहयोग लिनै हुँदैन भन्ने कुरा त छैन तर विदेशीहरूको सहयोग नलिएर पनि अहिले उपलब्ध स्रोत साधनबाटै पनि देश बनाउन सकिन्छ भन्ने सपना र योजनाका साथ हामी राजनीतिमा छौँ राप्रपाको यो विचारधारा यो योजना आफैमा एउटा घोषणापत्र मान्ने हो भने यसको कार्यान्वयनको जिम्मेवार व्यक्ति तपाईँ स्वयं हुनुहुन्छ अथवा पार्टी हुनुहुन्छ अथवा जनताले कसरी विश्वास गर्ने यो हामीले किनकि मैले यसमा अलिकति जोडेँ किनकि राप्रपा पटक पटक फुटमा पुगेको छ फुट बेहोर्दै आएको छ होइन व्यक्तिवादी सोचका कारण राप्रपा को जुन सिद्धान्त छ अथवा जुन घोषणापत्रहरू छन् ती पटक पटक चाहिँ जनतामा पुग्ने र ती चुरचुर हुनेर फुटेर जाने अवस्था छ यस्तो अवस्थामा कसरी उहाँहरूलाई विश्वस्त बनाउने अहिले जनतालाई पूर्ण रूपले विश्वास छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा परम्परागत फुटले र केही नेता निस्किँदै जाँदै गर्दामा केही प्रभाव पर्दैन भन्ने जनतालाई विश्वास छ र जनताको तर्फबाट यो देशका बुद्धिजीवीहरू देश बुझ्ने मानिसहरू देश माया गर्ने मानिसहरूबाट मलाई के ढाडस आइराखेको छ भने न डराउनु है नातिनु है हामी छौँ हामी छौँ हामी छौँ तिमीलाई के चाहिन्छ कुन प्रकारको मद्दत चाहिन्छ हामी छौँ नातिनु है तिमी चाहिँ नै खुट्टा नकमाउनु भनेर चाहिँ नै आइराखेको छ त्यस कारणले जनता हामीप्रति विश्वस्त छन् हामीले नपुग्ने कुराहरू गरेका छैनौँ हामीले भोलि केन्द्रीय तहकै नेतृत्व गर्न पायौँ भने मैले त अघि स्थानीय तहको भने होइन हामीले खानेपानीको कुरा गर्नेछौँ अरू कुराहरू गर्नेछौँ आधारभूत तहको जति कामहरू छ स्थानीय तहले गर्ने कुराहरू हामी सबै कुरा, कुरा, कुरा गरेर देखाउँछौँ कि हामीले जुन स्थानीय तह जित्छौँ त्यहाँ एउटा योजनाबद्ध जो विकास गर्छौँ त्यसले एउटा स्याम्पल भन्छ नि होइन नमुनाको रूपमा चाहिँ हामीले चाहिँ के देखाउन सक्छौँ भने कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा ती गाउँहरूमा काम गरेर देखाउँछौँ हामीले केन्द्रीय दे तहमा पनि ठुल्ठुला सपनाहरू देखाउँदैनौँ मैले चाहिँ यो देशको प्रधानमन्त्री हुने मौका पाउने हो भने मैले रेलको पानी जहाजको कुरै गर्दिनँ ती सबै क्यान्सल गरिदिन्छु अहिले भएको बाटोहरूमा सुधार गर्ने बाटोहरूलाई चौडा बनाउने काम प्राथमिकतामा भनिन्छ काठमाडौँको यो जाम हटाउने कुराहरूतर्फ हाम्रो चाहिँ ध्यान जानेछ हामी चाहिँ मोनोरेल के मेट्रो रेलतर्फ गएर मानिसहरूलाई सपना देखाउने भन्दा पनि आम किसानहरू भूमिहीन जनतालाई चार चार बिघा जग्गा दिने कुरा भन्दा पनि जसले जोति राखेको छ भोगिराखेको छ त्यही जग्गामा उसको बाजे पनि बित्यो बहु पनि बित्यो अब छोरा कमसे कम यो जग्गा मेरो हो भनेर त्यो लाल पूर्जा लिएर रह, मर्न चाहन्छ त्योबाट वञ्चित छ त्यो जसले जोतेको छ जसले भोगेको छ त्यसलाई उसको जमिनको अधिकार दिलाउने कामहरू गर्छौँ त्यसै अहिले हामीले ठुल्ठुलो कुराहरू गर्दैनौँ सामान्य कुरा गरेर हामी अगाडि बढ्न चाहन्छौँ होइन शिक्षामा सुधार गर्न चाहन्छौँ र केन्द्रीय तहमा हामीले चाहिँ नि अस्ति एमाले प्राप्त गरेको जस्तो सिट हामीले प्राप्त गर्ने हो भने दुई चारवटा पुल ढिलो बन्दै गर्छ दुई चारवटा कलब ढिलो बन्दै गर्छ दुई चारवटा बाटाहरू ढिलो बन्दै गर्छन् तर शिक्षा र स्वास्थ्य पूर्ण रूपले हामीले निशुल्क गरेर जान्छौँ तपाईँलाई यी सबै कुरा देश बनाउने सन्दर्भका कुराहरू गरिराख्दाखेरि एउटा भनिन्छ नि रिसर्चमा चाहिँ प्रब्लम सल्भिङ के सल्भ त गर्ने तर खासमा जनताले बुझ्ने गरी अथवा चाहिँ एमआलएलाई भोट हालिराखेका काङ्ग्रेसलाई भोट हालिराखेका अथवा माओवादीलाई अथवा अरू अन्य दललाई भोट हालिराखेका मतदातालाई चाहिँ उहाँहरूको समस्या यो यो भन्दा टु दि भन्दा के के समस्या हुन् त तपाईँले जस्टिफाई गरेका होइन जनतालाई आ, खास यो, आ, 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 जस्तो यो राजनैतिक हिसाबले कुटनीतिक हिसाबले शाब्दिक हिसाबले भन्दा पनि जिस्टमा भन्दाखेरि चाहिँ जस्तो कि तपाईँले भन्नुहुन्थ्यो नि सार्वजनिक कुनै कार्यक्रममा जाने हो र कुनै साइरन बजाउने हो भने चाहिँ चोर को चोर आएछ भन्छ भने जस्तै त्यस्तै समस्या चाहिँ के हो जनताले अहिले चाहिँ अब गर्दै गए जतिसुकै ठुल्ठुलो राम्रो गरिदिए झन् राम्रो जनताले अहिले धेरै ठुलो कुरा खोजेको देखिन्न है जस्तो समस्या होइन त्यही त भनेको सुशासन होस् भनेको भ्रष्टाचार होस। नहोस् होइन अहिले चाहिँ भ्रष्टाचार सिंहदरबारबाट वडा तहसम्म पुग्यो जनता त वाक्क छ र मैले भने नि कि जनता त यति धेरै निराश भयो कि कुनै पनि नेताले कुनै पनि पार्टीले ठिक गर्दैन भन्नेमा पुगिसकेको अवस्थामा बल्ल हामीले होइन है त्यस्तो हुँदैन है राजनीतिबाट भाग्नुहुन्न है जनता जनताले आफ्नो मतदानको बाटोबाटै निर्णय गर्नुपर्छ है भाग्नु हुँदैन जो आए पनि उस्तै हो भन्दैमा र जो अगाडि पर्छ त्यसैलाई भोट दिँदै बस्नुहुन्न भोट दिने कुरा छोडिदिने भन्दा पनि ठुलो कुरा हो तपाईँले दस चोटि सोचेर हजारचोटि सोचेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ लफङ्गाकै हातमा परेछ भने पनि तपाईँको एउटा छोरी बिग्रिन्छ तर तपाईँले दिएको भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ आज त्यही कुरा भइराखेको छ त्यस कारण एक छाकमा एक ट्वाकमा भोट बेच्ने होइन है भनेर हामीले जनतालाई जागृत गराइराखेका छौँ र अहिले जनताले पनि के भने भ्रष्टाचारबाट मुक्त गराउने सुशासन दिने र स्वाभिमानपूर्वक आफ्नै देशमा गरिखाने वातावरणको निर्माण होस् भन्ने चाहेका छन् धेरै ठुलो कुरा चाहेको छैनन् कति कुराहरू त नियमितै भइराख्छन् छन् होइन हिजो हामीले देख्दा दुई तिन तले घरहरू देख्दाखेरि ठुलो विकास भयो जस्तो लाग्थ्यो आज त्यस्ता कैयौँ तले घरहरू बनिरहेका छन् बाटाहरू बिस्तारै चौडा हुँदै गएका छन् हिजोभन्दा आज आजभन्दा भोलि यी चिजहरूमा त फरक पर्दै जान्छ स्वाभाविक कुराहरू तर हामीले मानसिक शान्ति प्राप्त गऱ्यौँ गरे। कि गरेनौँ र यो विकासको क्रमले पनि दुनियाँको गतिलाई पक्राउन सक्यो कि सकेन सके यही समयमा यो एकतिस वर्षको समयमा हामीसँगै हिँडेका अन्य देशहरू कहाँ थिए र कहाँ पुगे र हामी कहाँ छौँ यो कुराको तुलना त जनताले खोज्छ त्यो आत्मसम्मान स्वाभिमान अर्को देशको नागरिकसँग आफू उभिनु पर्दा यो चिज त खोज्छ यस कारणले स्वाभिमानपूर्वक उभिने अवस्थाको निर्माण होस् भन्ने आम जनताले चाहिँ नि खोजिराखेको अवस्था छ र त्यो बनाउन सकिन्छ भनेरै हामी राजनीतिमा क्रियाशील छौँ अब स्थानीय तहको थोरै कुराकानी गरौँ जस्तो चाहिँ निर्वाचन नजिकिँदै गर्दाखेरि चाहिँ राप्रपाले कस्तो तयारी गरिराखेको छ हामी अहिले सात सय त्रिपन्नवटै स्थानीय तहमा आफ्नो उम्मेदवारहरू तय गर्ने र तल्लो तहसम्म हाम्रो उपस्थितिलाई मजबुत बनाउने योजनाका साथ हामीले काम गरिराखेका छौँ हामीले वर्गीकरण गरेर प्राथमिकता दिनुपर्ने केही क्षेत्रहरू पनि छन् त्यहाँ हामी त्यसै ढङ्गले दिन्छौँ कति ठाउँमा उपस्थिति मात्रै पनि जनाउँछौँ हामीले ठुल्ठुलो कुरा गर्दैनौँ यसपालि विगतमा भन्दा राप्रोपाको उपस्थिति यसै बलियो र रा राम्रो हुन्छ हामी धेरै स्थानमा जित्छौँ जति स्थानमा जित्छौँ त्यो स्थानलाई हामीले केन्द्रबाटै संयन्त्र बनाएर एउटा नमुना लायक कामहरू गरेर देखाउँछौँ मैले अघि पनि भने हाम्रा उम्मेदवारहरूलाई सुशासनको सन्दर्भमा पहिले नै हामीले भनेका छौँ कि उनीहरू सार्वजनिक रूपमा गएर धार्मिक स्थलहरूमा आफ्नो प्रतिबद्धता व्यक्त गरेर भ्रष्टाचार नगर्ने प्रतिबद्धता व्यक्त गरेर सुशासनको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गरेर दरखास्त दिन जान्छन् र उनीहरूलाई हामीले अग्रिम रूपमा राजीनामा पनि लेखाएका हुन्छ कि भोलि कसैले सुशासनको विरुद्ध काम गर्यो दुई चार पैसामा लोभियो भने उसलाई चाहिँ नै पदबाट हटाउन सजिलो होस् भनेर र त्यसको लागि अनुगमन गर्ने उनीहरूलाई सहयोग गर्ने संयन्त्र समेत हामीले बनाउँछौँ किनभने हामीले स्थानीय तहमा उठाउने सबै मानिसहरू विज्ञ हुन सक्छ भन्ने हुँदैन कोही लोकप्रियताको आधारमा हामीले उठाएको होला कसैलाई विज्ञताको आधारमा उठाएको होला अब कतिपय लोकप्रियताको आधारले सामाजिक राम्रो मान्छे भनेर चुनाव जिते पनि अनुभवको हिसाबले कमजोर हुनसक्छ र अब अघिल्लो वर्षहरू हामीले चाहिँ नै सिकेर बितायौँ भने अब हामी चाहिँ कहाँ निष्कर्षमा पुगेका छौँ भन्दाखेरि अब हामीलाई सिक्ने समय छैन अब यो पाँच वर्ष अब सिक्छौँ अनि गर्छौँ भनेर अहिले डे वानबाटै पहिलो दिनबाटै हामीले काम सुरु गर्नुपर्छ त्यस कारणले हामीले जितेको गाउँपालिकाहरूमा पहिलो दिनबाटै कसरी काम गराउने भन्ने विज्ञहरूको टोली राखेर रा ऐनहरूको निर्माणदेखि कार्यान्वयनसम्म र त्यो स्थानीय तहको प्राथमिकताहरू छुट्याउन र काम गर्न समेत हाम्रो स्रोत साधन के हो र त्यसले के के काम गर्न सकिन्छ भनेर शिक्षा स्वास्थ्य कृषि होइन पूर्वाधार विकास रोजगार र महिला बालबालिका फरक क्षमता भएका मानिस ज्येष्ठ नागरिकहरू सबैको बारेमा के गर्न सकिन्छ भन्ने <laughs> एउटा प्रष्ट दृष्टिकोणका साथ उनीहरूलाई काममा मद्दत गर्ने टोली समेत बनाएर विज्ञहरूको टोलीले सहयोग गर्ने हामीले व्यवस्था मिलाउँछौँ तपाईँहरूले ठ्याक्कै भन्नुभयो जनप्रतिनिधिलाई चाहिँ अग्रिम रूपमा चाहिँ राजीनामा पत्रमा चाहिँ हस्ताक्षर गराएर मात्रै उहाँहरूलाई निर्वाचनमा पठाउँछ यो पार्टीले निर्णय गरिसकेको हो हो भनेपछि चाहिँ राप्रपा नेपाल बा सरी राप्रपाबाट चाहिँ निर्वाचन हुनुहुने निर्वाचित हुनुहुने प्रतिनिधिहरूले कुनै पनि सार्वजनिक पद धारण गरेपछि भ्रष्टाचार गरिएको थाहा पाएमा मात्रै पनि पार्टी कार्यालयले सिधै बर्खास्त यसै पार्टीले कारवाही गरेर निष्कासन गर्ने व्यवस्था त छँदैछ तर एउटा प्रक्रिया छ त्यसको होइन राजीनामा भनेको त छिटो बाटो भयो नि सर्टकट अब चुनावी तालमेलको विषय पनि आउँछ यो चुनाव निर्वाचन भन्ने बित्तिकै hmm. uh, राम्रो पार्ने कस्तो तयारी गरेको छ यसमा हामीले यसलाई अहिले प्राथमिकतामा राखेको छैनौँ र हाम्रो शुभेच्छुकहरूको सुझाव पनि छ राष्ट्रिय प्रजातन्त्र पार्टीले तालमेललाई त्यत्रो प्राथमिकता दिइराख्नु पर्दैन hmm. राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जतिसुकै जोड गरे पनि पहिलो पार्टी हुने गरी अथवा सबै स्थानीय तहमा जित्ने गरी अहिले सिट ल्याउने होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्षक एक्लै जाओस् जति जा सिटमा जित्छ त्यसमा राम्रो गरेर गर देखाओस् mm -hmm. र हामी मद्दत गर्न तयार छौँ जनता मद्दत गर्न तयार छन् राम्रो राम्रो उम्मेदवार उठाउँ अप्रत्याशित mm -hmm. परिणाम आउँछ भन्ने सुझावहरू छ तर पनि आवश्यकताको आधारमा अरू हामी जस्तै राजनीतिक पार्टीहरूले हाम्रो सम्मान हुने गरी प्रस्ताव राख्यो भने स्थानीय तहमा निर्वाचनमा तालमेलको कुरा त खुल्ला रहन्छ है तर अहिले हामीले कुनै राजनीतिक दलसँग त्यस प्रकारको कुराकानी बढाएको अवस्था छैन यो प्रसङ्गमा रविन्द्र रो मिश्रको पार्टी पनि समाहित हुने कुरा अहिलेसम्म पार्टीमा छलफल भएको छैन भनेपछि अनौपचारिक रूपमा कुराकानीहरू त स्वाभाविक रूपले भएछन् अरू धेरै पार्टी धेरै व्यक्तिहरूको बारेमा तर मैले अघि भने त्यो औपचारिक रूपमा प्रवेश गरेका छैन अब टेन्टेटिभ रूपमा तपाईँको एउटा पार्टी अध्यक्षको हैसियतले पार्टी अध्यक्षको एउटा टेन्टेटिभ आकलनले चाहिँ सात सय त्रिपन्नवटा स्थानीय तहमा राप्रपाले कति जित्छ होला तपाईँहरूको तयारी यस्तो कुरा चाहिँ मलाई पहिले पनि सोधिएको थियो यस्तो कुरा चाहिँ भन्नु उचित हुँदैन भन्ने मलाई लाग्छ हाम्रो राम्रो उपस्थिति हुन्छ पहिले भन्दा धेरै सिट सङ्ख्या स्वाभाविक रूपले राप्रपाले प्राप्त गर्छ र अप्रत्याशित परिणाम आउन सक्छ अन्तिममा चाहिँ तपाईँ राजावादी भनेर प्रश्न रूपमा चिनिनुहुन्छ राजासहितको लोकतन्त्र प्रजातन्त्रको परिकल्पनामा तपाईँ यहाँ आउनुभएको छ र तपाईँ चाहिँ एउटा समुदायको हिसाबले होइन लिम्बू समुदाय अथवा किरात समुदायबाट हुनुहुन्छ यो अलिक विरा विरोधाभास छ धेरैले तपाईँ आफैलाई पनि टिका टिप्पणी गर्छन् होला तपाईँ व्यक्ति स्वयम्लाई चाहिँ कस्तो लाग्छ मनोविज्ञानको कुरा यो कस्तो भन्दाखेरि खास गरी दुई हजार छ्यालिस सालको राजनैतिक परिवर्तनपछि योजनाबद्ध ढङ्गले राज संस्था र रा हिन्दू धर्मका विरुद्ध प्रचारहरू प्रारम्भ भए त्यसको केही प्रभावहरू हाम्रो समुदायको बिचमा पनि छ वास्तवमा आजको आधुनिक नेपाल निर्माणमा राजा र रा हाम्रो पुर्खा दुवैको चाहिँ नै संलग्नता छ हामीले मिलेर नेपाल निर्माण ने गर्यौँ पछिल्लो दिनमा यही राजसंस्थाले राज्यको मूल प्रवाहबाट अलग जस्तो रहेको हाम्रो समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने घोषित रूपमा आरक्षण नभने पनि हरेक क्षेत्रमा आरक्षण दिँदै संरक्षण दिँदै लैजाने काम गर्यो राज संस्था र जनजाति अथवा राई लिम्बू समुदाय एकअर्का विरोधी होइन त्यस कारणले यो चाहिँ गलत व्याख्या गरेको छ र कति ठाउँमा भन्नेहरूले भन्छ कि हाम्रो राज्य चाहिँ प्रश्न म अलिकति क्लियर गर्छु हाम्रो राज्य खाइदियो हाम्रो पुर्खाहरूलाई यसो गरेको छु मैले कल्पना गर्छु तपाईँ पनि सम्झिनुहोस् त्यो लिम्बुवान भन्ने राज्य यदि पृथ्वीनारायण शाहले नेपालमा नगाबेको भए नलिएको भए कि अहिले लिम्बुवान रहिरहेको थियो के म त्यस त्यहाँको चाहिँ अहिले राजा हुन्थ्यो अथवा कोही अरू लिम्बूको छोरा त्यहाँ राजा हुन्थ्यो छुट्टै हु, राज्य रहन्थ्यो त्यो त कहीँ न कहीँ समाहित हुन्थ्यो हुन्थ्यो भने हुं। आज हामीले कमसेकम आफ्नो पहिचान प्राप्त गरेका छौँ नेपाली नाम र गौरव प्राप्त गरेका छौँ हाम्रो पुर्खा र चाहिँ शाह बंसको बिचमा सम्झौता भएर हामी चाहिँ नि एकीकृत भयौँ नेपाल एकीकरण प्रक्रियामा लिम्बुआन चाहिँ हाजिरबाट आएको होइन नि सम्झौताबाट आएको छ <स्थी> हामीले त सम्झौताबाट नेपाल निर्माणमा चाहिँ ने सहयोग गरेका छौँ त्यसमा गौरव गर्नुपर्छ <स्थी> तपाईँलाई चाहिँ सञ्चार माध्यममा मात्रै नभएर सामान्य सर्वसाधारणले तपाईँ गाउँ जाँदाखेरि तपाईँका बुवा आमा अथवा काका काकी अथवा कुनै आफन्तले चाहिँ त एउटा लिम्बूको छोरो होइन तर चाहिँ धार्मिक हिसाबमा चाहिँ हिन्दू राष्ट्रको बारेमा चाहिँ वकालत गरेर हिँड्ने भनेर प्रश्न गर्नुभएको छ कि होइन खास गरी सत्तरीको निर्वाचनसम्म चाहिँ त्यो थियो समस्या है सत्तरीको निर्वाचनमा मैले साह्रै कम मत पाएँ होला जनजाति समुदायको आफन्तहरूमा तर अहिले चाहिँ त्यो अब आ, समाप्त भएको छ र म आज पनि तपाईँलाई पनि भन्न चाहन्छु कि हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कसैले मान्ने जात विशेषको कुरा मात्र होइन मैले अघि नै भने यो नेपालको एकता र पहिचानसँग सम्बन्ध विषय हो धार्मिक हिसाबले नै भन्ने हो भने पनि हिन्दू र किरात्मक के फरक छ मलाई थाहा छैन है म धर्मगुरु होइन र धर्म क्षेत्रको विद्वान होइन तर सामान्य आँखाले हेर्दाखेरि पनि हामी सबै नेपालीका साझा छन् साझा मान्यताहरू छन् हामी युमा थेवा भन्छौँ राईहरूले सुम्नीमा पारुवाङ भनेर भन्छन् अब क्षेत्रीहुन तपाईँहरूले चाहिँ शिव पार्वती भन्नुहुन्छ तर मान्य देवता उनी रहेछन् होइन अनि मैले चाहिँ अलि सजिलो ढङ्गले चाहिँ बुझ्ने गरी भन्दा भन्छु कि फरक यति मात्रै छ कि अब क्षेत्रीहनले मान्य शिवजीको नाक अलिक चुच्चो होला होइन हामी राईले मूल्य मान्ने शिवजीको नाक अलिक थेप्छौँ होला फरक त्यति मात्रै छ त्यस हामीलाई छुट्याउने प्रयासहरू भइराखेको छन् है अब दसैँको कुरा गर्नुहोस् यी यस्ता चिजहरू छन् जो हाम्रा साझा सांस्कृतिक पर्वहरू हुन् यही हाम्रो चाहिँ नि पहिचान हो त्यस कारणले हिन्दू राष्ट्र भन्दाखेरि कुनै पनि जनजाति समुदायका मानिसहरूले तर्सिनु पर्दैन यो कुरा हामीले व्यवहारमा पनि प्रमाणित गऱ्यौँ र आज म जाति उसमा त विश्वास गर्दिनँ तर मलाई लिम्बू हुनुमा कुनै हिन्ताबोध पनि छैन त यदि राप्रपाले उठाएको मुद्दा क्षेत्री बाहुनको मात्रै थियो भने हिन्दूहरूको मात्रै थियो र यो पार्टी हिन्दूहरूको लागि मात्रै थियो भने आफ्नो धर्मको महलमा किराँत धर्म लेख्ने लिम्बूको सरालाई आज राष्ट्रिय प्रजातन्त्र पार्टीले सगौरव अध्यक्ष किन स्वीकार्यो होइन यसबाट पनि प्रश्न हुन्छ कि ठुल्ठुलो जातीयताका कुरा उठाउनेहरूले नेतृत्वमा कसलाई राखिराखेका छन् कुन प्रकारको व्यवहार गरिराखेका छन् र आज राप्रोपाले कुन प्रकारले आफूलाई अगाडि लगिराखेको छ त्यसबाट पनि प्रष्ट हुन्छ त्यस कारणले अब अब चाहिँ भ्रम छैन भन्ने मलाई लाग्छ अब अन्तिममा तपाईँले जुन जुन कुराहरूले जस्टिफाई गर्नुभयो यो कारणले हिन्दू राज्य यो कारणले चाहिँ राज संस्थासहितको प्रजातन्त्र भनेर भनिराख्दाखेरि चाहिँ अधिकांश जनता तपाईँले भने जस्तै हिन्दूवादी नै छन् हिन्दू संस्कृति हिन्दू परम्पराबाट नै जागृत छन् र धेरैको जनगणनाले पनि त्यो देखाउँछ तथ्याङ्कले पनि देखाउँछ तथापि प्राप्त गर्नबाट कहाँ चुक्यौँ अहिलेसम्मको विश्लेषण के रह्यो हो हामी चुक्यौँ हामीले जसको मुद्दा हो उसलाई बुझाउन सकेनौँ होइन जन्मले कर्मले हिन्दू नभएका म जस्ता मानिसहरू हिन्दू राष्ट्र देशको आवश्यकता हो भनेर चाहिँ हिँड्यौँ तर जो जन्मले कर्मले हिन्दू छन् कति त त्यही कर्म हिन्दू कर्मकाण्डको बाटोबाट आफ्नो जीविका चलाइराखेका छन् उनीहरू चाहिँ धर्मनिरपेक्षताको पक्षमा भए अथवा राप्रपाको पक्षमा भएनन् हामीले जसको मुद्दा हो उनलाई बुझाउन सकेनौँ त्यस कारणले चाहिँ हो हो त्यो हाम्रो नेतृत्व हाम्रो कार्यशैलीमा चाहिँ नै त्रुटि रह्यो हामीले चाहिँ विश्वसनीय ढङ्गले गर्न बुझाउन सकेनौँ त्यस अहिले हामी चाहिँ के विश्वासका साथ काम गरिराखेका छौँ भने जसको मुद्दा हो उसलाई बुझाउन सक्छौँ र यही चुनावमै आमूल परिवर्तन ल्याउन सक्छौँ भनेर हामी क्रियाशील छौँ हामीले अहिले आमसभाहरूमा जाँदाखेरि पनि आम रूपमा के भनिराखेको छौँ भन्दाखेरि देश धर्मनिरपेक्ष हुनमा केही पार्टी र तिनका केही नेता मात्रै दोषी छैनन् है तिनलाई भोट दिने तपाईँ जन्मले कर्मले हिन्दू हुँ भन्नेको हात पनि दोषी छ तपाईँले भोट नदिएको भए उनीहरू कहाँ त्यहाँ संविधान सभामा बहुमतका साथ पुग्थेर चाहिँ त्यस्तो चाहिँ धर्मनिरपेक्षताको पक्षमा निर्णय गर्थे त्यसकारण त्यो गल्ती सच्याउने एउटै बाटो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने हो यो महत्त्वपूर्ण समय सँगसँगै स्थानीय तहको निर्वाचनका लागि पार्टी आन्तरिक तयारीमा भइराखेका बेलामा यो रातो पार्टीको लागि यो कार्यक्रम टक खुदे टपका लागि समय छुट्याइदिनु भएकोमा धेरै धन्यवाद हस् तपाईँलाई धेरै धेरै धन्यवाद छ दर्शकबिन आजको टक खुदे टपको यो नयाँ श्रृङ्खला यहीँ सकिन्छ आज हामीसँग हुनुहुन्थ्यो राप्रपा अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र रा, उहाँसँग हामीले विशेष गरेर पार्टीको अवस्था स्थानीय तह निर्वाचनका लागि तयारी र अन्य विविध विषयमा रहेर कुराकानी गर्यौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद आजलाई बिदा दिनुहोस् नमस्कार नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग

तर आयुर्वेदिक दबाईले म भन्छ